बालीमुकुन्द फिल्म प्रोडक्शन प्रणाली प्रस्तुत गर्दछ सन्देश मूलक टेलिसिरियल। अत्किएर बिग्रिसक्यो त्यसको रीति थिति, ढकाले जरा गाड्यो बडो दिसँग, अफिस गयो पैसा बिना कामै केही बन्दैन, नितै उस्तै जनतालाई मान्छे निकाल्दैन, तल माथि माथि तल जता हेर्यो उस्तै, तल माथि माथि तल जता हेर्यो उस्तै, महँगीले जनताको ढाड सेक्यो मस्तै, जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको त्यस्तै, जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको त्यस्तै, जस्ताको त्यस्तै, जस्ताको त्यस्तै, जस्ताको त्यस्तै, जस्ताको त्यस्तै। होइन है बुढा, जनैपूर्णिया पनि गयो, नागपञ्चमी पनि गयो, तिज पनि गयो, चाडबाडले घेर्न थाल्यो, यही किताब मात्रै पल्टाएर बस्ने के गर्यो र? घरमा अब खर्च पानी छैन, चाडबाडले घेरिसक्यो, यसो केही मेसो गर्ने कि के गर्ने हो र? ल भन्नु त। होइन के भन्छ नि यिनले, अहिलेसम्म जो चलिरहेको छ के भन्न खोजेको भन न? चलिरहेको भन्नुहुन्छ त, दसैँ पनि आइसक्यो, तिहार पनि आइसक्यो, हजुर पनि अब ससुराले टिका लाउन जानी होला, म पनि माइत बुवा आमाको हातको टिका लाउन जानै पर्यो, दिदी बहिनीहरू सबै राम्रो राम्रो गहनाहरू लाएर राम्रो राम्रो साडीहरू लाएर आउँछन्। भनेपछि मैले के गर्न पर्यो त? अझ के गर्न पर्यो भो भन्नुहुन्छ? सबैले चाहिँ नयाँ नयाँ कपडा लाएर गहनाहरू लाएर आउँछन्, मेरो पनि नाक कान बुच्चै छ, मलाई पनि अलिअलि गहना चाहियो, साडी पनि राम्रो चाहियो, म कि यतिको थोतो साडी लाएर जाने त अनि? गाँठी न गुठी जुरुक जुरुक उठी भने जस्तै, अरू घोडा चढ्यो भनेर आफू धुरीमाथि चढ्ने? आफ्नो हैसियत हेरेर काम गर्नुपर्छ, आफ्नो घाँटी हेरेर हार निल्नुपर्छ, नत्र त्यही हार घाँटीमा अड्केर मरिन्छ, बुझ्यौ? त्यसो भनेर हुन्छ र? उहाँ गफ लगाउने बेलामा चाहिँ रिटायर जमदार रुममा रिटायर जमदार भनेर भन्ने, मेरो पेन्सिलले मलाई जति पनि खाना पुग्छ भनेर धाक लगाउँदै हिँड्ने, अहिले आएर घाँटी हेरेर हार निल्ने भन्ने, त्यो बोल्ने बेलामा पनि त अड्कलेर बोल्न पर्छ नि त, गफ लाउँदा आँखा देख्दैन अहिले यस्ता कुरा? ओहो नि बुढी, इज्जतै राख्न पर्ने भए त अहिले त धेरै सजिलो छ नि त, त्यति कुरालाई पनि पिर मार्नुपर्छ त? अबे हो र बुढा, के हो र त्यस्तो? ल भन त। त्यति पनि थाहा छैन तिमीलाई, जताततै बजारमा पाइन्छ है ग्यारेन्टी गहना, के ग्यारेन्टी गहना, त्यही किनेर ल्याउने छपक्क परेर जाने, गरिबले सुन किनेर लगायो भने पित्तल लगायो भन्छन्, म त रिटायर जमदार, जमदार कि श्रीमती सुने झपक्क लाएर आए भन्छन्, केही लगाएर गए त भइहाल्यो नि, रिटायर जमदार कि श्रीमती झपक्क लाएर आएछ भनिहाल्छन्। असलको जमानामा पनि लाटा हुन्छन् त, तपाईँभन्दा बाठा हुन्छन् बाठा। के कना रिटायर जमदार भनेछ, महिनाभरि पुरै बस्यो पेन्सन आउँछ भनेर, पेन्सन आउँछ कहाँ जान्छ कहाँ जान्छ, मसँग त पैसा सैसा छैन, जहाँ जाने जाऊ जे गर्ने गर, मलाई केही मतलब छैन। छैन छैन होइन, छ छ भन्नु पर्यो बा, गर्नुपर्छ, अहिलेको दसैँमा त नाच्न पर्छ, गाउन पर्छ, खान पर्छ, रमाइलो गर्नुपर्छ, खै मलाई पनि दिनुहोस् पैसा। अनि तँलाई पनि के किन्न पर्यो, चाहियो पैसा? दसैँ जस्तो चाडमा यस्तो कपडा लाएर भयो? यहाँ यहाँ काटेको जताततै फाटेको कपडा चाहियो, साँप्रा साँप्रा देखिने, तर नयाँ फेरि जिनको प्यान्ट चाहियो, ल खैल्याउ त खुरुक्क छाडिदिन दाले। होइन, काटेको र फाटेको जताततै देखिने कपडा लाएर त कहाँ जान्छस् र? गीतको सुटिङमा जाने हो, केटीसँग नाच्न बा, केटीसँग नाच्न, आजकलको त केटाले पनि केटीले पनि त्यस्तै साँप्रा देखिएका च्यातिएका लुगा लाउँछन् के, त्यस्तो लायो भने बल्ल खानदानी हुन्छ, नत्र रिटायर जमदारको इज्जत जाला के बा, इज्जत जाला, खुरुक्क दिनुहोस् 3500 रुपियाँ। अनि आमालाई नि चौबन्दी चोली र साडी होइन, आधा आङदेखि नि ब्लाउज र 30,000 पनि लेहेङ्गा चाहिन्छ, लेहेङ्गा, बुझ्नुभयो? अनि अब आमालाई छड्के तिलहरी होइन, हार चाहिन्छ, हार, बुझ्नुभयो? त्यो पनि हिरा जोडेको हिरा।
अनि बल्ल खानदानी भन्छ रिटायर जमदारको श्रीमती आमा रिटायर जमदारको छोरो म होइन यति किनिदिनु भए किनिदिनुहोस् नत्र आमा छोरा मिलेर अनसन बस्छौँ हडताल बस्छौँ होइन भने दसैँमा भोकै पर्नु होला तँलाई डाका कमार ल्याएर राख्न देखेछ तँलाई जे भने त्यही बुझिदिने मैले चेरीमा आवारा बिहानै उठेदेखि बेलुका सुत्ने बेलासम्म टपक्क कुकुरले जस्तो गास्ती बेर गएको मान्छे हराएर कहाँ जान्छ कहाँ जान्छ घरको काम सिनको बाँध्नु छैन यहाँ मलाई चाहिँ घर जान्न र इज्जत थाम्न कति गाह्रो भइरहेछ अझ फरमाइस गर्ने भएको छ हो त्यही भएर त मैले पनि इज्जतै राख्न भनेर त्यसो भनेको नि बा ए तपाईँ अझै इज्जत राख्ने भएको छ कहाँ गर्नु जाम्बो अब कति बस्ने र थकाइ मेटियो के अरे अँ त नि दाइ पसिना ससिना हो भाइ अब फेरि पानी आउला होइन मौसम दाइ हेरौँ त ए के हो ती युवती त एक्लै आज हिँडेछन् त अनि खुस्केको हो क्या हो अँ त नि दाजु हेर्नु त ती युवती एक्लै हाँसी हिँडेछन् भर्खर दिमाग खुसिया जस्तो छ अँ त नि है हेर त बिचरा हेर्दाखेरि मान्छे राम्रै छ लवाई खुवाई पनि खानदानकी जस्तो देखिन्छन् बिचरा के भयो होला भर्खरै दिमाग खुस्के जस्तो छ गाँठे दसा लाएपछि के भन्नु है दाइ हो त नि दाजु है यस्तो खाउँ खाउँ लाउन भने बेलामा यस्तो भयो बिचरा है के भयो होला बरु यिनको अभिभावकलाई भनिदिनु पाए हुन्थ्यो कहाँ के होला नि यसो सोधौँ न को होला नि हो त नि हुन्छ के अरे तर भयो छोडिदिनुहोस् कहाँ यो जति बाटामा हिँड्छन् त्यतिलाई निधि खोजी गरेर हिँडेर कहाँ सकिन्छ अहिले सोध्न भनेको उल्टो केही भनेर प्याच हामीलाई गाली गरियो भने फेरि बेकार हुन्छ हो त नि हो त नि अँ त भनिहाल्यो दाजु त्यही पनि गएर सोधौँ न कोही छन् जाम एकपल्ट सोध ए बहिनी घर कहाँ हो बाबामा कहाँ छन् नाम के हो किन यसरी हाँस्दै हिँडेको एक्लै सन्चै त छौ कस्तो पागल मान्छे रहेछ बाटा हिँड्ने मान्छेलाई पनि घर कहाँ हो बाबामा कहाँ छन् थर के हो भनेर सोध्दै हिँड्ने कस्तो पागल मान्छे रहेछ के भएको यो जमाना पनि बाटोमा राम्रो आइमा हिँडेको त देख्नै नहुने यो छोरा मान्छे जातलाई के नियम बिग्रियो होला यी छोरा मान्छेको राम्री आइमै बाटा हिँडेको त देख्नै नहुने बुतुक्कै हुने के भएको आज भोलि जमाना यस्तो बुतुक्क त हामी भएको होइन तिमी हुन्छौ कि भन्ने दयाले सोधेको यसरी बाटोमा एक्लै हातमा मोबाइल छ आँखा मोबाइलमा छ बाटोमा हिँडेकी छौ अनि हाँसेकी छौ बहुला जसरी अनि दिमाग खुस्केकी हो कि भनेर सोधेको नि मैले त कहीँ दिमाग बिग्रेको भए तिम्रो आफन्तीलाई खबर गरिदिन पर्यो आएर लैजालन् भनेर सोधेको कहीँ सोमत नभए कि अर्काको छोरी जेसुकै गरौँ तपाईँहरूलाई के को चासो नि तपाईँहरूलाई दया लाएर हो कि नियत बिग्रिएर हो राम्रो मान्छे त बाटोमा हिँडेको देख्नै नहुने एकैछिन भए पनि सँगै हिँड्न पाइन्छ कि भनेर होला नि भो दाजु जाम छोडिदिउँ यस्ता वैज्ञानिकको कुरा सुन्न भन्दा जाम हिँड्नुहोस् देख्नुभयो मैले त भने थिएँ नि त नसोधौँ भनेर नसोधेको भए ठिक हुने रहेछ अहिले गाली गर्छ कि भनेर अब यस्तो छ यी देख्नुभयो
उल्टै गाली खाइन्छ भलो गर्ने जमाना त छैन कसैको भलो चिता झन् उल्टो गाल आउँछ जमाना फेरिएछ होइन नाचिदेऊ कम्मरै भाँच्यो भने यस्ता बेहोसी हुन्छ नि बाटो त हेरे जस्तो लाग्छ नि त्यो मोबाइलमा आँखा भुइँमा खुट्टा यसरी हिँड्नु हुन्न मैले भनेको थिइनँ हो नि दाई भन्न त भन्नुभएको थियो के गर्ने तपाईँले भनेको कुरा नमानेर हिँड्दाखेरि धन्न मरेन म दाई यो मोबाइलले गर्दाखेरि आज हो त्यही भएर जे पनि प्रयोग गर्दाखेरि मैले ख्याल गरेर गर्नुपर्छ त्यसको सदुपयोग गर्नुपर्छ तर लापरवाही गर्न हुन्न यो तिम्रो लापरवाही हो ओ दाई ओ कस्तो परेको पनि सीमा हुन्छ के ठिक्कसँग प्रयोग गर्नुपर्छ अहिले ढुङ्गामा पोकिएर भयो सानो चोट मात्रै लाग्यो बाहिर अगर उताबाट गाडी आएर हानेको भए के हुन्थ्यो तिम्रो ज्यानै जान्थ्यो जान्थ्यो दाई जान्थ्यो तपाईँहरूले त भन्नुभएको नि तपाईँहरूले भनेको कुरा नसुन्दाखेरि मलाई आज धन्न खुट्टामा मात्रै चोट लाग्यो होस् आयो नि आयो दाई आयो त्यसो हुँदा मोबाइल खेलाउनु विचार पुर्याएर जतिखेर पनि होइन सही काममा मात्रै प्रयोग गर्नु बुझ्यौ बुझे दाई बुझे बुझे अबदेखि म बाटोमा हिँड्दा कहिले पनि चलाउन मोबाइल दिएको त छैन अति गर्नु अति चार्ज नगर्नु भनेको यही हो बुझ्यौ ए टेक्ने पनि देखिन दाई कस्तो जङ्गली हो बाटो बाटो केटीसँग ठोकिँदै हिँड्ने आँखा छैन कि क्या हो आँखा त तिम्रो छैन होला नि अर्काको छोरासँग टाँसिन आउने उल्टी मलाई दोष लाउने आँखा त छ नि यहाँ मोबाइलमा च्याट गर्दै हिँडेको भएर पो आँखा देखिन त तिमी आँखा भएकोले किन नि मलाई ठक्कर दिने कि यसो मनको तिर्सना मेट्न मन लागेर हो ओ मिस्टर बडी मुख छोड्ने नै म त खानदानकी छोरी पनि खानदानकी मोबाइल तिम्रो मात्रै खेलाउँछ र हामी पनि को भन्दा के कम त्यही भएर ठोकेको नि तिमीहरू केटाहरूलाई त राम्रो केटी देख्ने हुन्न क्या र तिमीहरूलाई त केही न्यु पारेर टाँसिन जाम भन्ने हुन्छ अरू केही नभए छोइन पाए त स्वर्ग जाइन्छ कि भनेर सोध्छौ अनि त ठोकिन आयो होला नि ए त्यही भएर पो रहेछ होइन जे गरे पनि छुट भएर अर्कालाई धक्का दिने न्यु खोज्ने हेर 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 दिउँसै बिहार गनाएको केटी मान्छे भएर पनि छि हेर हेर दिउँसै बिहार गनाएको यस्ता छाडा खानदानी भनेको त यस्तो पो हुँदो रहेछन् बल्लको बुझियो छि पाए त आफै कति ढोक्टिस होलास् नपाएपछि अर्काको डा गर्ने अर्कालाई नाना थरी केही भन्न पाइन्न नि हेर गतिलो काम गरेको थियौ अनि तिमीलाई दोष नलाउने मैले होइन के हो तपाईँहरू बाटो बाटा झगडा गर्दै हुनुहुन्छ हेर्नु न अङ्कल यो मान्छे त्यसै मसित न्यु खोज्छ होइन के भयो र हेर्नु न अङ्कल मैले यो मोबाइल चलाउँदै आउँदै थिएँ यो मान्छे त्यत्तिकै मसँग ठोकिन आएको अनि किन ठोकेको भन्दा उल्टै मसँग त झगडा गर्छ त कहाँ म ठोकिएको हो र यिनी मसँग आफै ठोकिन आएको हो अनि यसरी बाटामा हिँड्दाखेरि पनि हातमा मोबाइल लिएर मोबाइल खेलाएर बाटोमा नहेरिकन त्यसरी हिँड्ने हो त त्यसरी हिँड्दा त मान्छेको ज्यानै जान सक्छ त्यही पनि यो मोबाइल त आवश्यक काममा मात्रै प्रयोग गर्ने हो त घरिघरि चलाउने कुरो हो र अनावश्यक त्यो खेलाउन खेलाए जसरी जतिखेर पायो त्यतिखेर चलाउने हो र यसलाई त असल काममा मात्रै प्रयोग गर्नुपर्छ खेलाउनको रूपमा प्रयोग गर्ने त होइन नि यसको प्रयोगले त एकातिर
समयको बर्बादी, दोस्रो आँखा कमजोरी, त्यसको यस तेस्रो चाहिँ यसको विकिरणले दिमागमा असर गर्छ, चौथो पैसाको नोक्सानी, पाँचौँ आदत बिग्रिने। यस्तो गरेर हिँडेपछि कहीँ मान्छेको भलो हुन्छ? धन्न मानिस मानिससँग मात्रै ठोकिएछ, मोटरसाइकल गाडीसँग ठोकिएको भए के हालत हुन्थ्यो? ज्यानै जान्थ्यो। अनि यो के भएको? जहाँ गए पनि उही मोबाइलको मात्रै कुरा छन्। कोही मोबाइलबाट नराम्रो मेसेज आएको खबर, कोही मोबाइलबाट धम्की र अपहरणका चाहिँ खबर आउँछन्, कुनैले मोबाइलमा अश्लील भिडियो राख्ने, कसैले मोबाइलबाटै मान्छे नहेरिकन लप पारेर बिहे गर्ने। हेर्नुहोस्, बानी बेहोर केही थाहा छैन, त्यसै बिहे गर्छन् अनि लास्टमा गएर चाहिँ झगडा पर्छ। होइन, यो जमाना कति बिग्रिएको, यो मोबाइलले त मान्छेलाई पागलै बनायो है। आम्मो, अनि अङ्कलले के कुरा गरेको? यस्तो विज्ञानको चमत्कारमा पनि के कुरा गरेको अङ्कल तपाईँले? यस्तै प्रयोगको लागि त नाना भाटीका विज्ञानले आविष्कार गरेका छन् के रे, मानिसको सुविधाको लागि बनाएको यो प्रयोग नगरेर हुन्छ त? गर्नै पर्यो नि, यसैले गर्दा त संसारमा कति सुविधा भएको छ। समुद्र पारीबाट समुद्र वारीसम्म कुरा गर्न पाइन्छ, फोटो हेर्न पाइन्छ, अनि त्यो फोटो हेरेर बल्ल लभ गरिन्छ, अनि बल्ल बिहे गरिन्छ। त्यसै गरिन्छ बिहे? हामी जस्ता युवा युवती मात्र होइन, तपाईँहरू जस्ता बुढाबुढी पनि, तिन चारजना छोराछोरीको बाउ आमा पनि यही मोबाइलबाट लभ परेर मान्छेले कतिले बिहे गरिसके। तपाईँहरू चाहिँ त्यही पुराना कुराहरू समात्दै बस्दै गर्नुहोस्, छैन अब त्यो जमाना। यसरी जाउन बोलायो भन्दै हिँड्दाखेरि तपाईँलाई नि बोला आयो भन्ने लखेटला नि फेरि। हे मेरी आमैनी, के भएको यस्तो बोल्नै नहुने? झन् सोझा कुरा गरेर सम्झाउनु खोज्दा त मफैलाई उल्लु बनाउनु खोज्छन् है। तपाईँ त उल्लु मात्र होइन, मा उल्लु मा उल्लु। ए, कुरा त्यसो हो, त्यसो हो भने बाटामा झगडा गर्दा हिँड्ने पनि हिँड, मोबाइल खेलाउँदा हिँड्ने भए पनि हिँड, खाल्टामा परे पनि पर, जे सुकेर हामीलाई मतलब छैन। केही छैन, होइन बा, बेसकरी छ बेसकरी। के भन्छ यो सिङ्खुटे, के छ त्यस्तो बेसकरी र? यो त तपाईँको हुनेवाला बुहारी हो। आफूले हुनेवाला बुहारीलाई पनि नचिनेर हुन्छ? उसलाई त जसरी हुन्छ सम्झाएर माया पो गर्नुपर्छ। ए, कुरा त्यसो भयो, उसलाई मैले पनि माया गर्नुपर्ने? माया त तैँले नै गरिसकिसक्यौ क्या रे, अब हुँदा हुँदा बाउसेर दुवैजना एउटैसित लाग्ने? नजिकै गएको त छुस्स बिहार गनाउने, त्यस्तालाई अझ बुहारी भने मैले घरभित्र भित्र भित्राउँछु? मैले तपाईँलाई उसलाई घर भित्राउनु त कहाँ भनेको हो र, अनि तपाईँलाई उसको नजिक जानु कसले भनेको छ? आज दिउँसो हामी भेट हुँदाखेरि यसो मनोरञ्जन गरौँ भनेर चार बोतल बियर चाखेको मात्रै हो के, त्यही गनाएको होला के रे? तपाईँको चाहिँ नियतै ठिक नभएर त्यसरी त टाँसिन जानुभयो कि? त्यसरी टाँसिने गएपछि त गनाइहाल्छ नि, धन्न हात हाल्नु भन्छ, ढक चलाउँछ। हात हाल्ने कुरा मात्रै होइन, तर रात अझ के को बाबा पुकार्छ? यही तेरी तेरी आमालाई पुकार न। हेर न, मेरो लभरलाई आमा बनाइदिएको, नियत बिग्रेको बुढो भयो। मलाई त जहाँ जाने हो जा पो भन्छन् त, कहाँ जाने होइन र हो, जहाँ जाने हो जा भन्छन्, म त केही बोल्नै हुन्न त। आफू चाहिँ बिहान घाँस टिपेर हिँडेको, कहाँ गएको अहिलेसम्म केही अत्तो पत्तो छैन। छोरो भनेको बिहान तात तातो घाँस टिपेर हिँडेको, अहिलेसम्म त्यसको पनि अत्तो पत्तो छैन। यस्तो भएपछि पनि म एउटाले कसरी यो घर धान्ने? मैले चाहिँ केही बोल्नै हुन्न, चाडबाड आइसक्यो, छोरी जहिले बेलैमा ल्याउन पाए हुन्थ्यो। वर्षाले जताततै बाटो बिग्रेको छ, मलाई पनि माइत जानु छ बाबाआमाको हातको टिका लगाउन। यसो केही बोल्न हुन्न, जहाँ जाने हो जहाँ भन्छन्। होइन, के हो तेरो पारा, के कुरा बोल्न भयो नि तँलाई, जहाँ गए जा भन्ने? बोल्ने कुरा बोले पो हुन्छ। भुपू जमदार हुँ म, रिटायर जमदार,
फौजी मान्छेले नचाहिने कुरा मन पराउँदैन, थाहा छैन? दसैँ आउनुभन्दा एक महिना पहिलादेखि बुरुक्क बुरुक्क उफ्रिनु पर्ने, तेरो कुठामा बोसो लायो, त्यो झारदिन बोसो झारदिन, यही लौरा झारदिनतिर बसो। जमै छोरी आउने कुरा मलाई पनि थाहा छ, चाडबाड कहिलेदेखि कसरी मनाउनु पर्छ त्यो कुरा पनि मलाई थाहा छ। जे भए पनि बिस बिस वर्षसम्म पल्टनमा जागिर खाएर पेन्सन पकाएको रिटायर्ड जमदार हुँ, रिटायर जमदार मलाई पनि थाहा छ, कुन बेला के गर्न पर्छ भन्ने कुरा सबै कुरा जानेको छु। अनि के भयो र आज तपाईँलाई सोझो कुरा गरेर पनि तपाईँले बाङ्गो सुन्ने? होइन, के हुँदै छोपो छ र आज तपाईँलाई? आज के भयो पो भन्छे? के भएन भन् न, के भएन भन्? तेरो छोरो सिङकुटीले तेरो लागि बुहारी ल्याउने भइसकेछ, त अब सासु हुने भइसकिस्। पशु बिग्रिए सम्हाल्न सकिन्छ, मानिस बिग्रिए मासिन्छ भनेको यही रहेछ। तेरो छोराले मोबाइल खेलाउँदै बाटा बाटामा एक्लै हाँस्दै जो पाए त्यसै ठोकिँदै नि, दिउँसैमा रक्सी बिएर खाने, हामी त खानदानकी छोरी हौँ भन्दै दिउँसै बतुराउँदै हिँड्नेसित लभ गरेछ, अब बिहे गर्ने हो भनेर अँगालो मार्दै हिँड्दछ। मेरो त इज्जतै फाल्ने भयो यसले, मान्छे यसरी बिग्रिएपछि पनि काम लाग्छ? त्यसो हो भने त त्यो केटी को रहेछ पत्ता लगाउनु पर्यो नि त। अब त्यो कुरो पत्ता लगाउने कोसँग सोध्ने तपाईँ सोध, त्यो कुरो मलाई थाहा छैन, सोध्न त्यो छोरासित, त्यसलाई थाहा छ। हुन्छ म सोध्छु। जनक, ए जनक, ए छोरा। हजुर आमा। यहाँ आऊ त। भन्नुहोस् आमा, किन बोलाउनु भयो? होइन, के भन्छन् तेरो भाले, तैँले त बिहा गर्ने भएछस् गरे, बुहारी ल्याउने भएछस् गरे, त कसकी छोरी हो, घर कहाँ हो, कहाँ छ खोइ भन्नु त। खै आमा, त्यसको साँच्चै घर त मलाई त्यति थाहा छैन, फेसबुकमा बोल्दा बोल्दा लभ पर्यो, अनि मैले ठेगाना दिएको यहीँ पो आइहालेँ त, भेट भइहाल्यो, दार्जिलिङ हो घर भन्छ, म पनि नेता बन्छु भन्छ, के हो खै, हुने मेसो हो कि नहुने मेसो हो? म त खानदानकी छोरी हुँ भन्छ, दिउँसै दिउँसै बियर खाम भन्छ, मोबाइल मात्रै खेलाइराख्छ, जति केटा आयो भने आई लभ यु भन्छ, मैले त केही बुझ्नै सकिनँ आमा। हो त्यस्तै खानदानी हुँ भनेर गफ गर्ने, फेसबुकमा लभ गरेर बिहे गर्ने, अरूलाई पनि बिचरा पार्ने, आफू पनि अल्पत्र पार्ने, हो त्यस्ताले त हो नि समाज बिगार्ने। मैले त के भन्दिरहेछ भनेर विचारेको पो त, अब आइपुगिहालेँ मैले के गर्ने? अनि कहाँ छ त नि? ऊ त्यही परको होटेलमा छोडेर आएको। अब तैँले के त्यसलाई छोड्ने कि हामीलाई छोड्ने, नत्र तेरो हात खुट्टा भाँच्छु मैले। त्यसो त नभन्नु न बा, उति टाढाबाट आएकी छे, अब आइमाई मान्छे कसरी फर्केर जाने, समाजले पनि के भन्ने हो? उहाँ दार्जिलिङमा आन्दोलन मचेको छ गोर्खाल्यान्डको, उसका बाउ त त्यसैका नेता हुन् रे, अब जा भन्दा त फेरि महिलामाथि हिंसा होला नि, महिलामाथि अत्याचार होला नि बा, तपाईँले त सोच्नु पर्यो नि बा, तपाईँ फेरि अन्याय नगर्ने, अरूको सेवा गर्ने, न्याय दिने मानिस, एकचोटि विचार गर्नु न बा, के गर्ने? उहाँ त बङ्गालीहरूले गोर्खालीलाई अन्याय गरेका छ भन्छन्, गोर्खाली महिलालाई अपमान गर्छ भन्छन्, त्यही भएर पनि होला यतातिर आएको। जन गोर्खाली महिला भनेपछि त भारतीय बङ्गाली सबैले हेप्छन् रे। त्यसो भए उसको बाबाको फोन नम्बर माग्ने, उसको बाबालाई फोन गर्ने, अनि मात्र के कसो रहेछ भनेर निर्णय गर्ने हो। जा उसको बाबुको फोन नम्बर मागेर चाहिँ कुरा गर्नुपर्छ। जा हुन्छ, खाना बनाएर भोग्ला, खालि गल्फ दिन गरिहाल्छ, बसिहाल्छ।